नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, गणतन्त्रको 15 वर्षमा राष्ट्रपति पदको लागि दलहरू बीचको हानाथाप सम्भवत यो पहिलो पटक नै होला, किनकि यस अघिका तीनवटा राष्ट्रपति निर्वाचनमा यति धेरै चर्चा थिएन। यद्यपि गणतन्त्र नेपालको प्रथम राष्ट्रपतिको निर्वाचनमा पनि चलखेल नभएको त होइन, तर यस पटकको निर्वाचनमा स्वदेशी तथा विदेशी शक्तिहरूको चलखेल अस्वाभाविक रूप बढ्यो। आलङ्कारिक राष्ट्रपति पदकै लागि दलहरू सत्ता गुमाउने गरी किन भए त विभाजित, त्यो देखाउनेछौँ आजको खबरभित्रको खबरमा। एमाले माओवादी गठबन्धनपछि मुलुकमा राजनीतिक स्थायित्व होला भन्ने धेरैको आकलन थियो। कङ्ग्रेस 5 वर्षका लागि सत्ताबाट बाहिर रहने विश्लेषणहरू खुबै भएका थिए, तर राष्ट्रपति निर्वाचनले समीकरण भत्कियो। राष्ट्रिय सहमतिको नारा उकालेर राजनीतिक वृत्तमा जुवाको नयाँ खेल यसरी थालियो।
हो। संसदको गणितले दलहरू बीच मिलेजुली सरकार गठनको विकल्प थिएन र छैन पनि। यही मर्म र भावना अनुसार एमाले माओवादी सहितका दलहरू बीच भएको यही सहमतिकै जगमा टेकेर माओवादी अध्यक्ष पुष्पकमल दाहाल पुस 10 सिंहदरबार छिरेका थिए। तर उनीहरू बीचको त्यो पुनः मिलनको गुलाब 62 दिनमै ओइलायो, जहाँ एमाले माओवादीलाई सत्ताको जिम्मा दिएर कङ्ग्रेसलाई सङ्घदेखि प्रदेशसम्म किनारा लगाउने रणनीतिका साथ अघि बढेको थियो। तर अन्तमा कङ्ग्रेसलाई थापेको धरातमा आफै परेपछि उसले सङ्घदेखि प्रदेश सरकारसम्म हात धुनुपर्ने अवस्था आएको छ। यद्यपि माओवादी अध्यक्ष दाहालको कङ्ग्रेससँगको लेनदेनको आयु कति हुन्छ यसै त भन्न नसकिएला, तर दलहरूको यो सत्ता स्वार्थले मुलुक सधैँ अस्थिरताको पासोमै अल्झिरहने पक्का छ। अस्त आजलाई यति नै, भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।